फेरि पनि स्वागत छ हजुरहरु सबैजनालाई बीबीएस फर्स्ट इयरको सेन्ट्रल मेजर अफ सेन्ट्रल टेन्डेन्सी जुन च्याप्टर छ यसको चाहिँ हामी लङ क्वेशनको सिरिजमा छौं। फर्स्ट भिडियो अपलोड भइसकेको छ, गएर चेक गर्नु होला है। अब मैले गए नेक्स्ट टाइपको क्वेशन्समा। क्वेशन यस्तो छ हेर्नु त, 2074 ओल्ड क्वेशन नम्बर 3 मा छ ओल्ड इज गोल्डमा। यो मैले 2079 को ओल्ड इज गोल्डबाट सल्भ गरेर आयो क्वेशन्सहरु। ल पढौँ है त। क्वेशन के छ? द डेली एक्सपेन्डिचर अफ 100 स्टुडेन्ट्स इन अ मोबाइल फोन इज गिवन बिलो भनेको छ। 100 जना विद्यार्थीको दिनकै मोबाइल भन्ने खर्च भनेको यो दिएको छ। अब यहाँ एक्सपेन्डिचर दिएको छ र नम्बर अफ स्टुडेन्ट दिएको छ हैन त, यो त डाटा भयो। अब सोधेको के छ यसमा हेरौँ त, फाइन्ड द मिसिङ फ्रिक्वेन्सीज गिवन दैट द मोडल एक्सपेन्डिचर इज ₹50 भनेको छ। अब यहाँ ड्यास ड्यास, यहाँ पनि ड्यास छ, यहाँ पनि ड्यास छ, फ्रिक्वेन्सी दुई ठाउँमा मिसिङ छ। यो मिसिङ फ्रिक्वेन्सी चाहिँ पत्ता लगाउनु पर्यो हाम्रो काम भनेको। हामीलाई के दिएको छ? हामीलाई दिएको छ मोडल एक्सपेन्डिचर दिएको छ। के दिएको छ त? मोडल एक्सपेन्डिचर। अब के हो त यो मोडल एक्सपेन्डिचर भनेको? एक्सपेन्डिचर भनेको खर्च हो, यो मोडल भनेको चाहिँ के दिया होला? यो मोडल भ्यालु भनेको मोड हो है, मिन पनि होइन, मिडियन पनि होइन, पर्सेन्टाइल पनि होइन, क्वार्टाइल पनि होइन। के हो त मोडल भनेको? मोडल भनेको मोड हो, MODE मोड। ल अब मोड दिएको छ, कति दिएको छ? 50। मोड 50 दिएको छ। दुईटा फ्रिक्वेन्सी हामीले निकाल्नु छ। अब मोड दिएको छ भन्ने बित्तिकै दिमागमा पहिलो कुरो के याद आउनु पर्यो? मोड निकाल्ने फर्मुला याद आउनु पर्यो हजुरहरुलाई है। मैले मोड निकाल्ने फर्मुला डिस्कसन सेसनमा मैले भनिसकेको छु, त्यही पनि म यहाँ लेख्छु। के छ मोड निकाल्ने फर्मुला? मोड निकाल्ने फर्मुला M0 इक्वल टु के थियो? L प्लस F1 माइनस F0 बाई 2F1 माइनस F0 माइनस F2 इन्टु के हुन्थ्यो? H हुन्थ्यो यसरी हैन त। ल अब यही फर्मुला हुन्थ्यो। अब यही फर्मुला लाएर हामी यो न्युमेरिकल प्रब्लम सल्भ गर्छौं। अब यसमा यो L भनेको के होला? L भनेको त लोअर क्लास लिमिट हो। यो भन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु। F1 भनेको के हो? F1 भनेको चाहिँ हाईएस्ट फ्रिक्वेन्सी, सबैभन्दा बढी फ्रिक्वेन्सीलाई के भन्छ हामी? F1। त्यो भन्दा माथिको, F1 भन्दा माथिको भ्यालुलाई के भन्छ? F0। जस्तो यो हाम्रो F1 हाईएस्ट फ्रिक्वेन्सी भयो भने यो फ्रिक्वेन्सी भन्दा ट्याक्क माथिको फ्रिक्वेन्सीलाई के भन्ने हो? F0 भन्ने हो। यो F1 भन्दा तलको फ्रिक्वेन्सीलाई के भन्ने हो त? F2 भन्ने हो। केही गाह्रो त छैन। अब यही लजिक युज गरेर चाहिँ हामी यो प्रब्लम सल्भ गर्छौं है। अब यो प्रब्लम सल्भ गर्दाखेरि हेर्नु त, तपाईहरुलाई 100 स्टुडेन्ट्स दिएको छ, नम्बर त अलरेडी दिएकै छ हैन त। कतिजना स्टुडेन्ट रहेछ? 100 जना स्टुडेन्ट रहेछ। ल अब यो टेबल होरिजेन्टल छ, मैले भर्टिकल फर्ममा लेख्छु। ल हेरौँ त, मैले यसरी टेबल बनाए है। अब यसमा केही निकाल्नु पर्दैन, न मिड भ्यालु निकाल्नु पर्छ, न CF निकाल्नु पर्छ, केही निकाल्नै पर्दैन। जस्ट टेबल यति बनाउने र सल्युसन गर्न थाल्ने। हेर्नु त मैले के गरेछ? मिसिङ फ्रिक्वेन्सीलाई एउटा मिसिङ छ यहाँ, यसलाई मैले A मान्दिए र यसलाई यो मिसिङ फ्रिक्वेन्सी लास्टकोलाई मैले के मान्दिएको छु? B मान्दिएको छु हैन त। अब यो सबैलाई जोड्ने हो भने फ्रिक्वेन्सी सबैलाई जोडौँ न, सबै जोड्दा के आउँछ? N आउँछ। फ्रिक्वेन्सीलाई जोड्ने हो भने के आउँछ त? N आउँछ। र सबैलाई जोड्दियौँ, A र B बाहेक सबैलाई जोड्ने है। A लाई र B लाई बाहेक सबैलाई जोड्ने भन्दा के छ यहाँ? 20 र 30 50 भयो। 50 मा 15 त कति हुन्छ? 65। 65 अनि प्लस A जोड्न बाँकी, अनि के जोड्न बाँकी त? B जोड्न बाँकी। 65 प्लस A प्लस कति भयो त? B भयो। अब यो भयो N को भ्यालु। स्टार्टिङ यहीँबाट गर्ने हो, सिधै फर्मुलाले स्टार्ट गर्न थाल्ने होइन। कम्प्लिकेटेड हुन्छ है त्यो गर्यो भने। नमिल्ने त होइन, मैले नमिल्ने भनेन, तर के हुन्छ? कम्प्लेक्स हुन्छ के। सकेसम्म कम्प्लेक्स किन बनाउने होइन र? सजिलो छ, सजिलो मेथडबाट जाउँ। N बाट सुरु गर्ने। हामीलाई N कति दिएको छ? हियर तपाईहरुलाई हामीलाई N कति दिएको छ भन्दा N बराबर कति दिएको छ? N बराबर त 100 दिएको छ। ल हेर्नु त N को ठाउँमा के आयो? N को ठाउँमा 65 प्लस A प्लस B आयो होइन र? अब त्यही लेख्दियौँ। N को ठाउँमा लेख्दियौँ 65 प्लस A प्लस B बराबर कति आयो त? 100। अब यो 65 प्लसमा छ, यतापट्टि आउँदा माइनसमा आउँछ। यतापट्टि के बाँकी रह्यो? A प्लस B इक्वल टु 100 माइनस 65। A प्लस B इक्वल टु 100 बाट 65 गर्दा कति बाँकी रहन्छ? 35 भयो। और हाम्रो के आउँछ? अगाडि और लेख्न नछुटाउनु होला। और A बराबर के आउँछ? A बराबर 35 माइनस के आयो त? B आयो। यसलाई इक्वेसन आयो यसरी एज्युम गरिदिनुस्। यहाँसम्म केही गाह्रो छ र छैन? पहिले सुरु के थाहा पाउनु पर्यो भन्दा सुरु केबाट गर्ने? N बाट। मिडियन दिए पनि त्यही नै हो, क्वार्टाइल दिए पनि त्यही नै हो, पर्सेन्टाइल दिए पनि त्यही नै हो। N बाट सुरु गर्ने है। दुईटा अननोन फ्रिक्वेन्सी छ भने N दिएको हुन्छ। दुईटा अननोन फ्रिक्वेन्सी सोधेको छ भने क्वेशनले N दिएकै हुन्छ भने चाहिँ हामीले N बाट सुरु गर्नु पर्यो। सबै फ्रिक्वेन्सीलाई जोड्ने, जोड्दा के आयो? 65 प्लस A प्लस B आयो। N को ठाउँमा मैले A लेखेर सल्भ गरेँ। A बराबर कति आयो त? 35
माइनस के आयो त बी आयो। अब सुनौँ, हामीलाई एम पनि दिएको छ, मोडल भ्यालु पनि दिएको छ। मोडल भ्यालु भनेर मोड कति दिएको छ, मोड भनेको 50 दिएको छ। अगेन गिवन के छ भन्दाखेरि गिवन भनेको m0 इक्वल टु कति दिएको छ, m0 इक्वल टु कति दिएको छ, 50 दिएको छ। अब 50 दिएको छ भनेपछि अब यसो दिमाग लाउनुस् है, 50 कहाँ पर्छ, CI मा खोज्ने सरी। 50 कुन क्लासमा पर्छ होला, 0 देखि 20 मा 50 पर्छ त पर्दैन, 20 देखि 40 भित्र 50 पर्छ पर्दैन, 40 देखि 60 भित्र पर्छ 50 भनेको, कहाँ पर्छ 40 देखि 60 भित्र यसरी 40 to 60 मा पर्ने हो नि त 50 भनेको, 40 देखि 60 भित्र के पर्छ 50 पर्छ। देयरफोर अब हाम्रो यो 40 to 50 अब सरी 50 दिएको छ, which lies within कति हो त 40 to 60, 40 to कति भयो 40 to 60 भयो, 40 देखि कति भित्र पर्दो रहेछ 60 भित्र पर्दो रहेछ हैन त। ल अब हेरौँ है, अब भनेपछि हाम्रो l को भ्यालु कति आयो 40 to 60 त हाम्रो CI आयो भनेपछि l भने कति भयो, l भने त 40 भयो। लेखौँ l इक्वल टु कति, l इक्वल टु 40। अब फ्रिक्वेन्सी लेखौँ f1, यो 40 to 60 को सिधा यतापट्टिको फ्रिक्वेन्सी करेस्पोन्डिङ फ्रिक्वेन्सी जुन छ यो भनेको तपाईँ के हुन्छ f1 भनेको 30 छ। अब यो f1 भयो, यो भइसक्यो, यो भन्दा माथिको भ्यालु के हो त f0 भने के आयो, f0 भने a आयो हैन त। अब त्यसपछि f2 हेरौँ, यो f1 भयो, f1 भन्दा माथिको भ्यालु f0, f1 भन्दा तलको भ्यालु भनेको चाहिँ f2 बराबर कति आयो, f2 बराबर 20 आयो। हेर्नु त आयो कि आएन, आयो नि। अब यो आइसकेपछि यो फर्मुला युज गर्ने, सिम्प्लिफाई गर्ने, एन्सर निकाल्ने। अब यसपछि वी नो m0 इक्वल टु के हुन्छ, m0 इक्वल्स टु l प्लस f1 माइनस f0 बाई 2f1 माइनस f0 माइनस f2 इन्टु के हुन्छ h। ल अब भ्यालु हाल्दिउँ है, l भने कति छ, l भने 40 छ, l भने 40 प्लस f1 भने कति छ, f1 भनेको 30 माइनस f0 भने कति छ, f0 भनेको त a छ बाई 2f1 2 इन्टु f1 भने कति, f1 भने 30 माइनस f0 भनेको a माइनस f2 भनेको कति हो त, f2 भनेको 20 अनि इन्टु h भनेको कमन डिफरेन्स, यो क्लासको कमन डिफरेन्स कति छ 20 छैन त, इन्टु कति भयो 20। m0 को पनि भ्यालु दिएको छ, त्यही भएर म m0 यहाँ लेखिदिन्छु, m0 कति दिएको छ 50, m0 दिएकै छ नि त हामीलाई, m0 भनेर 50 दिएको छ, मैले m0 को सिधा मुनि कति लेखेँ 50 लेखेँ, यो मैले m0 को भ्यालु पुट गरेको। यहाँसम्म त केही प्रब्लम छैन होला हैन। प्रब्लम यसपछि आउँछ कि सिम्प्लिफाई कसरी गर्ने भनेर, एकदम ध्यान दिएर हेर्नुस् है, एकदम ध्यान दिएर हेर्नुस् यसमा सिम्प्लिफाई कसरी गर्ने भनेर। पहिला यो छोडिदिनुस्, यो फ्र्याक्सन छोडिदिनुस्, पहिला यहाँ हेर्नुस् 40 प्लसमा छ नि, यतापट्टि केही साइन छैन भने प्लस साइनमा हुन्छ, यो 40 यतापट्टि प्लसमा छ त्यही केमा आउँछ माइनसमा आउँछ। एकैचोटि गरिदिनुस् के कुराहरू, 40 प्लसमा छ यतापट्टि केमा आउँछ माइनसमा, र 20 मल्टिप्लाईमा छ यतापट्टि केमा आउँछ डिभाइडमा। भनेपछि लेफ्ट साइडमा के आयो हाम्रो, लेफ्ट साइडमा आयो 50 माइनस 40 डिभाइड बाई कति भयो, डिभाइड बाई 20 भयो। यसरी डाइरेक्ट गरिदिएँ है मैले, 40 प्लसमा थियो यतापट्टि आउँदा माइनस भयो, 20 मल्टिप्लाईमा थियो यतापट्टि आउँदा के भयो त डिभाइडमा आयो। ल अब यतापट्टि हेर्नु त के छ, यतापट्टि 30 माइनस a माथिको एज इट इज नै छ। अब यो 2 इन्टु 30 कति भयो 60, यो हुन्छ 2 इन्टु 30 60 माइनस 20 कति भयो 40। हेर्नु है, 2 इन्टु 30 60 माइनस 20 कति भयो 40 माइनस के बाँकी रह्यो त a बाँकी रह्यो यसरी। र फेरि अब यसलाई सल्भ गर्दै जाउँ, a को भ्यालु आउँछ यसबाट 50 माइनस 40 भने 10, यो कति हो 10 बाई कति 10 बाई 20 इक्वल टु 30 माइनस a बाई के हो त 40 माइनस a है। अब अलिकति लेख्न ठाउँ पुगेन, म यो फर्मुला मेटिदिन्छु यहाँबाट। ल यहाँबाट मैले मेटिदिएँ। अब यो 0 यहाँ काटिहाल्यो, नम्बरलाई सकेसम्म सानो बनाउनुहोस् है। अब 0 काटिहाल्यो, के बाँकी रह्यो 1/2 इक्वल टु 30 माइनस a बाई के बाँकी रह्यो 40 माइनस a। ल अब यसपछि के गर्ने, यसपछि क्रस मल्टिप्लाई गरिदिनु, क्रस मल्टिप्लाई गरिदिउँ न। क्रस मल्टिप्लाई गरेपछि यो 40 माइनस a ले 1 सँग मल्टिप्लाई हुन जान्छ, र यो 2 ले 30 माइनस a लाई मल्टिप्लाई गर्नु पर्यो। भनेपछि 40 माइनस a ले 1 सँग मल्टिप्लाई गर्दा चेन्ज हुँदैन, भनेपछि के आउँछ यो 40 माइनस a नै आउँछ इक्वल टु यो 2 ले दुईटैलाई मल्टिप्लाई गर्नु पर्यो, 2 ब्र्याकेट 30 माइनस a दुईटैलाई मल्टिप्लाई गर्नु पर्यो 40 माइनस a ले। यहाँसम्म भयो होला है। यहाँसम्म यदि भएको छ भने म यो मेटिदिन्छु है, यो मैले जुन गरेको छु यो चाहिँ म मेटिदिन्छु। ल म यो हजुरहरूले टिप्नु भयो होला, यो नोट गर्नुहोस् है, यो मैले मेटिदिएँ किनकि ठाउँ पुगेन यहाँ। ल 40 माइनस a भयो। अब अर यो 40 माइनस a जस्ताको जस्तै 2 इन्टु 30 कति 60 माइनस 2 इन्टु a के भयो त 2a भयो हैन त। अब यो माइनस 2a यतापट्टि आउँदा के हुन्छ प्लस 2a, माइनस 2a यतापट्टि आउँदा प्लस 2a, 40 प्लसमा छ उजाँदा के हुन्छ माइनसमा हुन्छ, यतापट्टि माइनस a बाँकी प्लस 2a।
हेरौँ है, इक्वल टु यतापट्टि 60 माइनस कति भयो त 40 माइनस ए प्लस 2a भनेको a इक्वल टु कति भयो त 20 ए माइनस प्लस माइनस भइहाल्यो होइन, बच्चामा पढेको हामीले। अनि साइन के हुन्छ त, ठुलो नम्बरको अगाडि जुन साइन छ त्यही साइन हुन्छ। ए माइनस ए प्लस 2a माइनस प्लस 2a बाट a गर्दा a बाँकी 2 ठुलो छ, 2 को अगाडि प्लस साइन छ, त्यो रेन के हो त प्लस सम्मै छ। ल a इक्वल टु कति आयो 20 आयो, a को भ्यालु त आयो कि आएन, a को भ्यालु आयो। अब a को भ्यालु आइसकेपछि अब a को भ्यालुलाई कहाँ हाल्दिने, इक्वेसन आई मा हाल्दिने। कहाँ छ इक्वेसन आई, यहाँ छ भनेपछि नाउ पुट द भ्यालु अफ a इन इक्वेसन आई। इक्वेसन आई मा हाल्दा के हुन्छ, a इक्वल टु के छ, a इक्वल टु 35 माइनस के छ त b छ होइन त। भनेपछि अब a को भ्यालु लेख्दिनु नि, यहाँ a भनेको कति हो, a भनेको 20 इक्वल टु के भयो 35 माइनस b भयो होइन त। माइनस b यतिपट्टि आउँदा प्लस b हुन्छ, यो 20 उतपट्टि जाँदा के हुन्छ माइनस 20, माइनस b यतिपट्टि आउँदा प्लस b र यो प्लस 20 हो, उ जाँदा के हुन्छ माइनस 20 हुन्छ। भनेपछि b बराबर कति भयो 35 माइनस 20 गरेर b बराबर कति आयो भनेको 15 आयो। भनेपछि देयरफोर द अननोन फ्रिक्वेन्सी आर द अननोन फ्रिक्वेन्सीज अथवा मिसिङ फ्रिक्वेन्सीज भन्दा नि भयो, मिसिङ फ्रिक्वेन्सीज आर पहिला a को भ्यालु कति, a को भ्यालु 20 एन्ड 15 रेस्पेक्टिभली। यसरी लेखिदिनुस्, एन्सर सक्यो हजुरको। गाह्रो छ र गाह्रो छैन। सुरु केबाट गर्ने भन्दा यहाँबाट सुरु गर्ने, अनि त्यसपछि फ्रिक्वेन्सी जोडेको भ्यालु जति आछ त्यो यहाँ लेखिदिउँ। ए इक्वेसन आउँछ एउटा इक्वेसन आएपछि मोडको फर्मुला युज गर्ने हो। मोडको फर्मुला युज गरेँ मैले, तर मोडको फर्मुला युज गर्नुभन्दा अगाडि हामीलाई मोड दिएको छ 50 कहाँ पर्छ भन्दा यतापट्टि क्लास इन्टरभलमा हेर्ने 50 भनेको तपाईँको 40 टु 60 मा पर्यो नि त। अब यसरी सल्भ गरेपछि हाम्रो मिसिङ फ्रिक्वेन्सी ए र बी को भ्यालु आयो। ओके, यति नै हो। अब जाऊँ नेक्स्ट क्वेसनमा है। सबै यो नोट गर्नु होला है हजुरहरूले, मैले गर्दैछु, हजुर पनि सँगसँगै गर्नु होला यो भिडियो हेर्दै। नेक्स्ट क्वेसनमा त्योभन्दा तलपट्टिको क्वेसन के छ भन्दा क्वेसन सेम नै छ, उस्तै नै हो। हेरौँ त, दुईटा अननोन फ्रिक्वेन्सी छ, तर यसमा के दिएको छ पढौँ पहिला। द मिडियम एक्सपेन्डिचर अफ 1000 फ्यामिलीज वेयर फाउन्ड टु बी ₹650 एन्ड द डिस्ट्रिब्युसन आर एज फलोज भनेको छ। भनेको कुनै पनि फ्यामिलीको खर्च कति छ, मिडियम खर्च कति छ 650। अघि दिएको थियो मोडल भ्यालु दिएको थियो, मोडल भ्यालु भनेको हामीले के गरेका थियौँ, मोड गरेका थियौँ। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि मिडियम दिएको छ यसमा, मिडियम भनेको चाहिँ मिडियन हो। मिडियम भनेको के हो रे, मिडियम भनेको चाहिँ मिडियन, MEDIAN मिडियन। र एभरेज भन्यो भने चाहिँ के हुन्छ, एभरेज भन्यो भने चाहिँ मिन हुन्छ है। एभरेज भन्यो भने मिन, मोडल भ्यालु भन्यो भने मोड, र मिडियम भन्यो भने के हुन्छ, मिडियम भन्यो भने पनि मिडियम भन्यो भने चाहिँ मिडियन। उस्तै छ, टङ स्लिप हुँदो रहेछ थोरै है। ल अब गर्न थालौँ। कसरी गर्ने भन्दा पहिला यो जुन होरिजेन्टल टेबल छ यसलाई चाहिँ हामीले भर्टिकल फर्ममा लेख्नु पर्यो। र अब मिडियन निकाल्दा पहिले फेरि पनि भन्छु म, मिडियन निकाल्दा, क्वार्टाइल निकाल्दा, पर्सेन्टाइल निकाल्दा र डेकाइल्स निकाल्दा मिड भ्यालु निकाल्नु पर्दैन। के निकाल्नु पर्छ त, CF, कम्युलेटिभ फ्रिक्वेन्सी CF निकाल्नु पर्छ। ल अब लागौँ CF। अहिले मोडमा निकाल्नु परेको थिएन, तर यसमा चाहिँ निकाल्नु पर्छ है। ल हेरौँ त, जुन यो टेबल छ यसलाई यसरी लेख्दिउँ है, नत्र यसरी लेखौँ न। लेट द अननोन भ्यालु आर द मिसिङ फ्रिक्वेन्सीज आर A and B respectively। अब निकाल्नु पर्यो CF निकाल्दाखेरि योभन्दा अगाडिको भिडियोमा पनि हामीले निकालेको थियौँ, पर्सेन्टाइल निकाल्दै गरे हैन त, सेम थियो यसमा। CF पहिला 50 को 50 भयो। अब डायगोनली जोड्ने, 50 मा के जोड्ने, 50 मा ए जोड्ने। धेरै जस्तो स्टुडेन्टले के गर्छ 50A लेख्छ क्या, 50A लेख्ने होइन, मल्टिप्लाई गरे होइन नि त। हामीले मल्टिप्लाई गर्दा पो 50 × A मल्टिप्लाई गर्दा 50A हुन्छ, तर जोड्दाखेरि 50 र A जोड्दाखेरि के हुन्छ, यो भनेको 50 + A हुन्छ। अब फेरि 50 + A मा कति जोड्नु पर्यो, 450 जोड्नु पर्यो। 50 + A मा कति जोड्ने, 450। नम्बर जोड्दिने, A जस्ताको तस्तै। 50 + 450 500 अनि A जस्ताको तस्तै। ओके, ल अब यसमा के जोड्नु पर्यो, एज इट इज नै छ, यो त अननोन भ्यालु हो नि त, यो जस्ताको तस्तै 500 + A। यसमा के जोड्नु पर्यो त, B जोड्नु पर्यो हैन त। अब के जोड्नु बाँकी, अब 100 भनेपछि 500 मा 100 जोड्दिउँ, कति आउँछ, 500 मा 100 जोड्दा 600 + A + के भयो त, B। यसरी चाहिँ हजुरहरूले CF निकाल्नु पर्यो है। हामीले मिडियन निकाल्न खोज्दैछौँ नि त। मिडियम भनेको के हो त, मिडियन, MD मिडियन हो। ओके, ल अब चाहिँ सुरु कहाँबाट गर्ने भन्दा एनबाटै सुरु गर्ने। दुईटा अननोन भ्यालु निकाल्नु भनेको छ, एनबाटै सुरु गर्ने। हाम्रो टोटल एन कति आयो त, एन भनेको 600 प्लस के आयो, A + B आयो।
अब त्यसपछि गिभन हामीलाई के दिएको छ, गिभन एन भनेर त क्वेसनले दिएको छ नि, एन भनेर द मिडियम एक्सपेन्डिचर अफ 1000 फ्यामिलीज भनेको छ भनेपछि एन कति भयो, एन त 1000 भयो, एन कति भयो 1000। अब एन त हाम्रो यो टेबलबाट यो आइरहेको छ, अब यो एन बराबर यो आइरहेको छ, अब यो भ्यालु चाहिँ एनको ठ्याक्क मूल्य लेखिदिउँ कि 600 प्लस ए प्लस बी बराबर कति भयो भनेको 1000 भयो। यसरी 600 प्लसमा छ उता त माइनसमा भनेपछि ए प्लस बी बराबर 1000 माइनस 600 गर्दा कति आउँछ, ए प्लस बी बराबर 400 आउँछ भनेपछि ए बराबर कति आयो त 400 माइनस बी आयो। यो के भयो, इक्वेसन आई भयो। अगाडि अर लेख्न नछुटाउनु होला, फेरि मार्क्स काट्नुहुन्छ कि हाम्रो कपी चेक गर्ने सरले है, कहाँ मार्क्स काटौँ कहाँ मार्क्स काटौँ भइरहेको हुन्छ। ल अब त्यसपछि हामीलाई मिडियन पनि दिएको छ, गिभन एमडी कति दिएको छ, एमडी हामीलाई दिएको छ, एमडी भनेको 650। ल अब मलाई भन्नुहोस् एमडी कति दिएको छ 650, मिडियन दिएको छ। यदि मिडियन निकाल्नु पर्यो भने सिएफमा भ्यालु हेर्ने हो, यदि मिडियन दिएको छ भने कहाँ हेर्ने त, सिआईमा भ्यालु हेर्ने। पर्सेन्टाइलको पनि त्यही थियो, हिजो मैले पर्सेन्टाइल गर्दाखेरि मैले सिएफमा भ्यालु हेरेर गरिरहेको थिएँ होइन त, किनकि मलाई निकाल्नु पर्ने थियो नि त पर्सेन्टाइल। यदि पर्सेन्टाइल दिएको थियो भने चाहिँ म कहाँ हेर्थेँ, सिआईमा। उल्टो छ क्या यो, यदि भ्यालु दिएको छ मिडियनको, पर्सेन्टाइल्सको, डेकाइल्सको, क्वार्टाइल्सको जुनसुकैको यदि भ्यालु दिएको छ भने हेर्ने कहाँ हो, सिआईमा। यदि निकाल्नु छ भने कहाँ हेर्ने, सिएफमा हेर्ने है। अहिले भ्यालु दिएको छ 650 दिएको छ, कहाँ हेर्ने, सिआईमा। 650 कहाँ पर्छ मलाई भन्नु त, 650 भनेको 400 500 को बिचमा पर्छ त, पर्दैन। 500 600 को बिचमा पर्दैन, 600 र 700 को बिचमा पर्छ भनेपछि 650 विच लाइज विथिन कतिमा हो त 600 देखि 700, 600 टु कति हो त 600 टु 700। ल भनेपछि अब सजिलो भयो, 600 टु 700 हामीले यो हेर्नु पर्यो, यो सिधा यो रो हेर्नु पर्यो। यो मैले यस्तो गरिरहेको छु एरो गरेर, यो रो हेर्नु पर्यो होइन त। भनेपछि देयरफोर अब हाम्रो एल कति भयो, एल कति भयो 600 र 700 मा एल कति हो, एल भनेको 600 होइन त, एल भनेको 600 भयो। फ्रिक्वेन्सी कति हो, फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सी एफ बराबर कति, एफ बराबर 450 होइन त। अब सिएफ हेर्नु पर्यो, सिएफ पनि हिजोकै प्याटर्न हो, सिएफ सिधा जाने, यो सिएफ होइन, सिएफ चाहिँ यो भन्दा माथिपट्टिको सिएफ लिनुपर्छ। पर्सेन्टाइलमा पनि त्यही गरे हो नि हामीले होइन, यो भन्दा माथिपट्टिको सिएफ कति छ 50 प्लस के छ त 50 प्लस ए छ। ल अब लेखौँ याज भनेको कति हो, 600 र 700 मा कतिको अन्तर छ, 100 को अन्तर छ, 100 को अन्तर छ, 100 लेखेँ मैले। अब त्यसपछि नाउ गरेर मिडियन निकाल्ने फर्मुला हालिदिने हो। नाउ एमडी इक्वल टु के हुन्छ, मिडियन निकाल्ने फर्मुला एमडी बराबर एमडी इक्वल टु एल प्लस एन बाई 2 माइनस सिएफ बाई एफ इन्टु के हुन्छ त एच। यो भनेको चाहिँ हाम्रो के भयो त, एमडी निकाल्ने फर्मुला भयो। अब भ्यालु पुट गरिदिउँ सबैको भ्यालु। एमडी भनेको कति छ, दिएकै छ, एमडी भनेको 650, एमडीको ठाउँमा लेख्नु 650 इक्वल टु एलको एल भनेको कति, एल भने 600 एज इट इज नै भइहाल्यो, प्लस एन बाई 2 भनेको छ। अब एन भनेको यो भ्यालु हाल्ने होइन, हाल्यो भने त मिस्टेक हुन्छ, मिस्टेक भन्दा नि कम्प्लिकेटेड हुन्छ, कम्प्लिकेटेड नबनाउने। एन भनेको क्वेसनले दिएको छ 1000 दिएको छ नि, एन भनेको 1000 लेख्नुहोस्, 1000 बाई कति हो, बाई 2 माइनस सिएफ भनेको कति दिएको छ, सिएफ भनेको 50 प्लस ए दिएको छ, 50 प्लस ए बाई एफ कति दिएको छ, ओहो एफ भनेको 450 दिएको छ, 450 अनि इन्टु याज भनेको कति दिएको छ, याज भनेको 100 दिएको छ, याज भनेको 100 दिएको छ। अब यसमा पनि सेम अघिकै प्याटर्न हेरौँ न। यो 600 प्लसमा चाहिँ केमा आउँछ, माइनसमा, 100 मल्टिप्लाईमा चाहिँ केमा आउँछ, डिभाइडमा। 600 प्लसमा चाहिँ यतापट्टि माइनसमा आउँछ, 100 मल्टिप्लाईमा छ डिभाइडमा आउँछ भनेपछि गरिदिउँ त। 650 माइनस 600 भागा कति भयो, भागा 100 भयो। हेरौँ है यसरी, यो प्लसमा थियो यतापट्टि आउँदा माइनस भयो, यो मल्टिप्लाईमा थियो यतापट्टि आउँदा के भयो, डिभाइड भयो। ल अब यतापट्टि के बाँकी चाहिँ के रह्यो त, बाँकी भनेको बाँकी रह्यो 1000 माइनस 1000 बाई 2 बाँकी छ है, यहाँ सरी यहाँ 1000 बाई 2 भनेको कति हो 500 होइन त। अब माइनस लिइसकेपछि यहाँ ब्राकेट दिनुपर्छ, माइनसले यसलाई खोल्नुपर्छ, यसलाई 50 प्लस यसलाई तपाईँहरूले माइनसले खोल्नु पर्यो, 50 प्लस ए मुनि कति बाँकी, मुनि भनेको 450 बाँकी। हेर्नुहोस् है, यो 100 यता मल्टिप्लाईमा त डिभाइडमा आइसक्यो नि 100 त। ल अब यसलाई सल्भ गरौँ त, 650 बाट 600 गर्दा 50 बाँकी कति भयो, 50 का मुनि 100 भयो नि त। ल म यताबाट गरेँ, यो भनेको 650 माइनस 600 भनेको 50 का मुनि 100 भयो, यता भयो 50 का मुनि 100 बराबर यतापट्टि कति हुन्छ र त 500
अब यो माइनसले खोलौँ है, माइनस प्लस माइनस 500 माइनस 50 अनि माइनस प्लस के हुन्छ माइनस, माइनस के भयो ए मुनि कति हो 450। ल अब 50 का मुनि 100 भनेको यो 0 0 काटिहाल्यो, 5 एकाने 5 5 दुना 10। यसरी नकाट्दा पनि हुन्छ है। यदि काट्न आउँदैन भने क्याल्कुलेटरबाट गर्न नि मिल्छ। ल मैले चाहिँ काट्दै सानो बनाएँ। कति आयो 1/2 आयो। 1/2 इक्वल टु 500 माइनस 50 भनेको 450 माइनस ए बाई मुनि कति आयो 450 नै आयो यसरी। अब के गर्ने हो त, अब त क्रस मल्टिप्लाई गर्ने होइन त, यसलाई क्रस 450 ले 1 लाई मल्टिप्लाई गर्ने, 450 एकाने कति हुन्छ 450। अब यो 2 ले 2 ले कसलाई मल्टिप्लाई गर्ने, 2 ले 450 माइनस यसलाई मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गरिदिउँ 450 एज इट इज जस्ताको जस्तै छ, 250 सरी 2 × 450 भनेको 900 माइनस कति भयो त 2a भयो यसरी हैन त। अब हेरौँ है, यो माइनस 2a यतिपट्टि आउँदा के हुन्छ प्लस 2a, माइनस 2a यतिपट्टि आउँदा प्लस 2a, यो 450 प्लसमा छ उजाउँदा के हुन्छ त माइनस, भनेपछि 2a लाई मैले राइट साइडबाट लेफ्ट साइडमा ल्याएँ र 900 माइनस कति भयो त 450 यसलाई उतापट्टि लगेँ। ल अब मैले यो मेट्दिएँ, यहाँ ठाउँ पुगेन। अब के बाँकी रह्यो भन्दा यतापट्टि 2a को 2a नै भयो, 900 बाट 450 गर्दा 450 नै बाँकी रहन्छ हैन त। 900 बाट 450 गर्दा 450 नै बाँकी रहन्छ भनेपछि अब a बराबर 2 मल्टिप्लाईमा छ डिभाइडमा भनेपछि 450 का मुनि कति भयो 450 का मुनि 2 भनेपछि 450 लाई 2 ले भाग गर्दा कति हुन्छ 225। 225 नै हो, 225 हैन त। 200 कति भयो त 225। देयरफोर a बराबर कति आयो 225। अब a को भ्यालु आइसकेपछि a को भ्यालु कहाँ हाल्दिने, इक्वेसन i मा हाल्दिने, b को भ्यालु आउँछ। a को भ्यालु आइसकेपछि a को भ्यालुलाई कहाँ हाल्दिने, a को भ्यालुलाई इक्वेसन i मा हाल्दिने, b को भ्यालु आउँछ भनेपछि पुट द भ्यालु अफ a इन इक्वेसन i, हाम्रो के को भ्यालु आउँछ b को भ्यालु आउँछ। इक्वेसन i मा के छ a बराबर 400 माइनस b छ नि हैन, भनेपछि a को ठाउँमा के लेख्नु पर्यो, a को ठाउँमा लेख्नु पर्यो 225 इक्वल टु 400 को 400 नै भइहाल्यो माइनस b भने कति, b को b त थाहा छैन मलाई निकाल्नु पर्ने हो भनेपछि माइनस b यतिपट्टि आउँदा प्लस b हुन्छ, यो प्लस 225 उजान्दा के हुन्छ माइनस हुन्छ भनेपछि b बराबर 400 माइनस कति भयो 225। ल b बराबर 400 माइनस 225 भने कति हुन्छ, b बराबर 175। आइगयो आएन, अननोन फ्रिक्वेन्सी आइहाल्यो नि, अननोन फ्रिक्वेन्सी आएन त, अननोन फ्रिक्वेन्सी आयो। देयरफोर द मिसिङ फ्रिक्वेन्सी आर, देयरफोर द मिसिङ frequencies are 225 and 175 respectively। ल यसरी गर्नुस् है, यदि दुईटा अननोन भ्यालु दिएको छ भने चाहिँ यसरी सल्भ गर्ने हो। ल है हाम्रो a र b को भ्यालु त आयो। अब क्वेसन चाहिँ मैले छुटाएको रहेछु। क्वेसन्स के छ भन्दाखेरि 2074 ओल्ड क्वेसन नम्बर 3 यहाँ 6 लेखेको छ, यो 3 है, सरी 6 नै हो। यसमा के भनेको छ भन्दाखेरि के भनेको थियो, क्वेसन कम्प्लिट मैले कपी गरेर राख्छु। क्याल्कुलेट द मिसिङ फ्रिक्वेन्सीज एन्ड फाइन्ड द मिन अफ द डिस्ट्रिब्युसन भनेको छ, हामीलाई मिन पनि सोधाएको छ क्या। टेबल यो एउटा दिएको छ, यसबाट मिसिङ फ्रिक्वेन्सी निकाल्नुस् भन्यो, हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्यौँ, एउटा आयो 225, एउटा आयो 175। यो निकालिसकेपछि के पनि निकाल्नु भनेको छ त मिन, एक्स बार पनि निकाल्नु भनेर रहेछ। ल अब निकालौँ एक्स बार है त। एक्स बार निकाल्न सायद हजुरहरूलाई आउँछ होला, त्यही पनि म थोरै भनिदिन्छु यहाँ नयाँ मेथडबाट। अब मिन को लागि फर क्याल्कुलेसन अफ मिन, फर क्याल्कुलेसन अफ मिन, क्याल्कुलेसन अफ मिन, मिन निकाल्नको लागि के चाहिन्छ, मिन निकाल्नको लागि मिड भ्यालु चाहिन्छ हैन त। मिन निकाल्नु पर्यो के चाहियो, मिड भ्यालु चाहियो, यो चाहिँ थाहा पाइराख्नु पर्यो है। यदि हामीलाई मिडियन छ, क्वार्टाइल छ, डेकाइल छ, पर्सेन्टाइल छ भने मिड भ्यालु चाहिएन, सीएफ निकाल्नु पर्छ। मोड छ भने केही निकाल्नै पर्दैन, न मिड भ्यालु निकाल्नु पर्छ न सीएफ निकाल्नु पर्छ। तर मिन यदि छ भने, मिन सोधेको छ निकाल्नु पर्यो भने चाहिँ हामीलाई मिड भ्यालु चाहिन्छ। ल गरौँ त। अब जुन दिएको छ यो सीआई को सीआई नै लेखेँ मैले, सीआई को सीआई नै लेखेँ। कति छ, अब नयाँ टेबल बनाउनु पर्यो है, त्यो पुरानो टेबलले काम गरेन। 400 देखि 500, 500 देखि 600, 600 देखि 700, 700 देखि 800 र 800 देखि कति छ त 800 देखि 900 छ। अब यसपछि म मिड भ्यालु जुन छ, मिड भ्यालुलाई म एक्स लेख्छु यसरी है। मिड भ्यालुलाई मैले के ले जनाएँ, एमले जनाउन नि पाइयो, एक्सले जनाउन नि पाइयो, हजुरको इच्छा। ल मैले चाहिँ एक्सले जनाएँ। र 400 र 500 को बिचमा कति पर्छ होला, 400 र 500 को बिचमा कति पर्छ, 450 पर्छ। निकाल्ने कसरी भन्दा यो अगाडिको भ्यालु लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइडेड बाई 2। निकाल्ने कसरी, लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइडेड बाई 2। 400 प्लस 500 डिभाइडेड बाई 2 गर्ने कति आउँछ,
400 प्लस 500 900, 900 लाई 2 ले भाग गर्दा कति आउँछ 450 आउँछ भनेपछि यो कति आयो भनेको 450 आयो कि हैन आयो। ल अब तलतिर जाम, तलतिर पनि सेम त्यही हो, 500 र 600 को बिचमा कति पर्छ 550 पर्छ। अब यसो दिमाग लाउनुस् है, यो सिरिज हेर्नु त, यो सिरिज ठीक छ नि, 400 देखि 500, 500 देखि 600, 600 देखि 700 या कन्टिन्युअस फर्ममा छ नि हैन। भनेपछि अब यस्तोमा कमन डिफरेन्स कतिको हो, कमन डिफरेन्स त 100 को हो नि त। भनेपछि अब यो पनि 100 ले बढाउँदै लाने के, अलि छिटो हुन्छ यसो गर्यो भने चाहिँ हैन। हजुरहरु अब मेन्टली गर्न सक्नुहुन्छ भने त 500 र 600 को बिचमा 550, 600 र 700 को बिचमा 650, 700 र 800 को बिचमा 750, 800 र 900 को बिचमा 850 लेख्न सक्नुहुन्छ भने त बहुतै राम्रो। यदि यो गर्न झ्याउ लाग्छ हामीलाई, यो दुईटा जोडेर फेरि 2 ले भाग गर्नु पर्छ भने त्यस्तो केसमा के गर्ने, फर्स्टको निकाल्ने। 400 प्लस 500 900, 900 लाई 2 ले भाग गर्दा कति आउँछ 450, फर्स्टको निकाल्यो। फर्स्टको निकालिसकेपछि अन्तर कतिको सबैमा 100 को, यसमा 100 जोड्दै जाने। 450 मा 100 जोड्दा कति आउँछ 550, फेरि 550 मा 100 जोड्दा कति आउँछ 650, 650 मा फेरि 100 जोड्दा 750, 750 मा फेरि 100 जोड्दा कति आउँछ त 850। ल यसरी निकाल्न सकिन्छ मिड भ्यालु है। अब मिड भ्यालु पछि करेस्पोन्डिङ फ्रिक्वेन्सी लेखौँ त। फ्रिक्वेन्सी कति छ, फ्रिक्वेन्सी भनेको 50, यो भनेको फर्स्ट फ्रिक्वेन्सी कति आएको थियो हाम्रो, फर्स्ट फ्रिक्वेन्सी आएको थियो 225 आएको थियो, हामीले यो भन्दा अगाडि निकालिसकेका छौँ है। यो 450, यो कति आएको थियो, त्यो अर्को ऐको भनेको 175, यो यसको ठाउँमा 175, यो कति आएको छ, यो भनेको 100 आएको छ। ल अब मलाई मिन निकाल्नु पर्यो। अब मिन निकाल्ने फर्मुलामा जाऊँ न। मिन निकाल्ने फर्मुला हामीले मैले के लेखेको थिएँ, x बार इक्वल टु समेसन fx बाई के थियो n थियो हैन त। यसरी गर्दा पनि भयो, हजुरको इच्छा, यसरी गर्दा पनि पाइयो, तर भ्यालुहरु के छ ठुलो ठुलो छ, अब एकदम ठुल्ठुलो भ्यालु आउँछ। अर्को मेथड के थियो भन्दा सर्टकट मेथड के थियो, a प्लस समेसन fd बाई के थियो n थियो, यो भनेको स्टेप सर्टकट मेथड भयो। अर्को स्टेप डेभिएसन मेथड पनि थियो, a प्लस समेसन fd ड्यास बाई n इन्टु h। अब मैले कहाँबाट भनिरहेको छु यो कुरा चाहिँ फर्मुला डिस्कसन फर्स्ट भिडियोमा छ, मेजर अफ सेन्ट्रल टेन्डेन्सीको फर्मुला डिस्कसनको फर्स्ट भिडियोमा मैले यो कुराहरू भनेको छु है। मैले त्यहाँ गएर हेर्नु होला, एकचोटि रिकल हुन्छ के। ल अब कुन मेथडबाट गर्दा ठिक हुन्छ भन्दा, यसले त्यस्तो ठुल्ठुलो नम्बर आइसकेपछि चाहिँ हामीले यो मेथडबाट गर्दा ठिक हुन्छ है। यो मेथड जुन छ नि स्टेप डेभिएसन मेथड, यो मेथडबाट गर्दा सजिलो पनि हुन्छ र पछि काम पनि लाग्छ। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि, कर्टोसिस निकाल्नको लागि हैन, कोरिलेसन निकाल्नको लागि काम लाग्छ यो मेथड चाहिँ। हुन त यो मेथडबाट पनि मिल्छ, f र x मल्टिप्लाई गर्ने यतापट्टि लेखेर यो गर्दा नि भयो, तर चाहिँ यो मेथडबाट गर्छु है म, हजुरको इच्छा, यसबाट गर्दा नि भयो, यसबाट गर्दा नि भयो, यसबाट गर्दा नि भयो, तर सजिलो सानो सानो भ्यालु आउने भने चाहिँ कुन हो त, योबाट हो। योबाट चाहिँ अलि सानो सानो भ्यालु आउँछ हाम्रो, र यही मेथड पछि गएर युज हुन्छ कि हामीलाई गर्न सजिलो लाग्छ। सुरुमा गाह्रो लाग्छ तर बुझ्दै गएपछि सजिलो लाग्छ। जे नि त्यही त हो नि हैन, सुरुमा त कहाँ सजिलो हुन्छ र, सुरुमा जन्मबित्तिकै हिँड्न गाह्रो हुन्थ्यो, हामी घर घिर्सेर हिँड्थ्यौँ, अहिले त कुरै नगरौँ हैन, सुरुमा जे नै गाह्रै हुन्छ। ल अब मैले गरेँ स्टेप डेभिएसन मेथडबाट, म यसको मिन निकाल्छु। ल स्टेप डेभिएसन मेथडबाट मिन निकाल्ने फर्मुला के थियो भन्दा, x बार इक्वल टु a प्लस समेसन fd ड्यास बाई n इन्टु के हुन्थ्यो h हुन्थ्यो हैन त। ल अब यसमा a भनेको एज्युम मिन, मानेको मिन के, मानेको मिन। अब मान्दिम न, लेट यसमा तलतिरबाट स्टार्ट गरेँ मैले, लेट a बराबर म एउटा भ्यालु मानिदिन्छु, बिचको भ्यालु मान्नु पर्यो। कतिवटा छ यसमा, एउटा दुईटा तीनटा चारवटा पाँचवटा भ्यालु छ हैन त। पाँचवटा भ्यालु मध्ये बिचको भ्यालु कति हो 650, बिचको भ्यालु कति 650 भनेपछि 650 लाई मैले a मानिदिएँ, एज्युम मिन a मानिदिएँ। 650 लाई चाहिँ बिचतिर पर्न सक्ने भएर मैले कति मानिदिएको, मिन मानिदिएको। अहिले पो यहाँ 650 मानिदिए त, किनकि यो अडमा छ हैन त, पाँचवटा भयो, बिचमा 650 नै पर्यो। यदि 6वटा भइदिए के हुन्थ्यो, 6वटा भइदिएको भए थर्ड पोजिसन र फोर्थ पोजिसनमा पर्ने जुन भ्यालु लिँदा पनि हुन्थ्यो। यदि 6वटा नम्बर यहाँ भइदिएको भए, मानौ अब यहाँ कति भइदिएको भए 950, यदि यहाँ भइदिएको भए कति नम्बर भयो, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा, बिचमा कुन पर्छ, बिचमा त यो दुईटा पर्छ। भनेपछि अब तपाईले कुन चाहिँ मान्ने त भन्दा, जुन मान्दा नि भयो, केही प्रब्लम छैन। 650 मान्दा नि भयो, 750 मान्दा नि भयो, तर अहिले त ट्याक्क हाम्रो कतिवटा छ, पाँचवटै छ, बिचमा त्यही नै पर्छ हैन र। भनेपछि मैले a कति माने 650 माने। ल मैले a 650 माने भनेपछि अब यसमा यो a भनेको चाहिँ के हो भन्दाखेरि, सरी यसमा यो d भनेको चाहिँ के हो, d ड्यास भनेको चाहिँ के हो भन्दा x माइनस a बाई h, x माइनस a बाई h। अब h भनेको चाहिँ कति छ यसमा, h भनेको त 100 को अन्तर हो नि त यसमा, 100 को अन्तर। h भनेको कतिको अन्तर, 100 को अन्तर। भनेपछि d ड्यास बराबर के हो, d ड्यास बराबर x माइनस a बाई h हुन्छ d ड्यास भनेको।
भनेपछि अब यहाँ डी ड्यास निकालौँ के निकालौँ त डी ड्यास निकालौँ त कति हुन्छ डी ड्यास यो भनेको के हो त एक्स माइनस ए भनेको कति ए भने 650 एक्स माइनस 650 का मुनि कति 650 का मुनि 100 यसरी मैले लेख्दै यो फर्मुला माथि टेबलमै एउटै लाइनमा लेख्ने हो नि फेरि छोटी छोटी लाइनमा हैन है भनेपछि एक्स माइनस ए भने 650 डिभाइड कति हो डिभाइड बाइ 100 सजिलो छ है यो देख्दा मात्रै गाह्रो देखिएको अब हेर्नुस् कसरी x भनेको कति करेस्पोन्डिङ x भनेको कति x भनेको अब यो रोमा हेरौँ यो रोमा x भनेको कति 450 माइनस 650 450 माइनस 650 गर्दा कति आउँछ 450 बाट 650 गर्दा कति आउँछ माइनस 200 आउँछ त्यो माइनस 200 लाई 100 ले भाग्दा कति आउँछ यहाँ आउँछ माइनस 2 आउँछ यसरी कति आउँछ रे माइनस 2 अब यसमा हेरौँ यहाँ कति छ x को ठाउँमा 550 अब के गर्नु पर्यो 550 x को ठाउँमा कति 550 माइनस 650 550 माइनस 650 भनेको माइनस 100 माइनस 100 लाई 100 ले भाग्दा कति आउँछ यहाँ आउँछ माइनस 1 आउँछ यसरी हैन त अब यहाँ कति आउँछ 0 यहाँ कति आउँछ 1 यहाँ कति आउँछ 2 के यो मेथडबाट यही हो के सजिलो पार्ट भनेको पहिला सुरुको चाहिँ निकाल्नु पर्यो हजुरहरुले सुरुको चाहिँ निकाल्नु पर्यो 450 माइनस 650 गर्दा माइनस 200 आउँछ माइनस 200 लाई 100 ले भाग्दा कति आउँछ माइनस 2 यहाँ कति आयो माइनस 2 अब माइनस 2 आएपछि बढाउँदै लाने माइनस 2 पछि कति आउँछ माइनस 2 भन्दा अगाडि माइनस 1 माइनस 1 भन्दा अगाडि 0 0 भन्दा अगाडि 1 1 भन्दा अगाडि के आउँछ त 2 आउँछ यो के आयो त डी ड्याश को भ्यालु आयो हैन र त्यही त हो नि हाम्रो यदि हामीले यो यसरी देख्नु भयो होला यो त यो 0 हुन्छ यो -1 यो -2 यतापट्टि 1 यतापट्टि 2 हैन नम्बर सिस्टम पढ्दाखेरि बच्चा बेलामा भनेपछि -2 पछि कति आउँछ -1 -1 पछि 0 0 पछि 1 1 पछि के आउँछ 1 पछि 2 आउँछ ल त्यही गरेको है मैले अब हेरौँ त फर्मुलामा के छ फर्मुला त f d ड्याश छ नि f * d ड्याश छ अब हामीले के निकाल्नु पर्यो f * d ड्याश निकाल्नु पर्यो र निकालौँ f * d ड्याश कति हुन्छ f भनेको यो हो d ड्याश भनेको यो 50 दुना कति हुन्छ 50 दुना 100 माइनस 100 225 into -1 भनेको -225 हैन त 450 into 0 भनेको 0 है 0 ले मल्टिप्लाई गर्दा के हुन्छ 0 नै हुन्छ र त्यसपछि 175 into 1 भनेको कति हुन्छ यो भनेको 175 नै हुन्छ र 100 into 2 भनेको कति हुन्छ त 200 हुन्छ यसरी र सबैलाई जोड्नु पर्यो सबैलाई जोड्दा आउँछ समेसन f डी ड्याश आउँछ कति आउँछ जोडौँ त स्टार्टिङ यहाँबाट गर्ने है 200 क्याल्कुलेटरमा भ्यालु हाल्दाखेरि 200 प्लस 175 माइनस 225 माइनस 100 गर्नुस् कति आउँछ हजुरको है सबै जोड्दा कति आउँछ सबै जोड्दा आउँछ हाम्रो 50 आउँछ कहिलेकाहीँ नेगेटिभमा पनि आउँछ है यो फेरि नेगेटिभमा आयो भने फेरि नेगेटिभमा आउने बित्तिकै मेरो मिलेन कि क्या हो भन्ने कन्सेप्ट आउन सक्छ त्यो होइन नेगेटिभमा पनि आउन सक्छ यसको भ्यालु कहिलेकाहीँ ल भनेपछि अब सबै भयो अब फर्मुला युज गर्दियौ न नाउ x बार इक्वल टु के हुन्छ a प्लस समेसन f d ड्याश बाइ n इन्टु के हुन्छ त h ल a भनेको कति a भनेको मैले कति मानेको छ 650 मानेको छ प्लस समेसन f d ड्याश को भ्यालु कति आयो 50 बाइ n भनेको कति n भने 1000 इन्टु h भनेको कति h भनेको 100 हैन त ल अब काट्दा कति हुन्छ भन्दाखेरि अब काट्दिम है काट्दा कति हुन्छ नत्र सिधै क्याल्कुलेटरमा भ्यालु हाल्दा पनि भयो हजुरहरुले यो 100 ले यो 100 ले 1000 काट्छ 100 10 जा 1000 हैन त 100 10 जा 1000 भयो 10 ले 50 ले जान्छ 10 5 जा 50 भनेपछि 650 प्लस 5 गर्दा कति आयो 655 आयो कति आयो त 655 देयरफोर x बार इक्वल टु कति आयो 655 आयो x बार इक्वल टु आयो हाम्रो 655 आयो यो मैले स्टेप डेभिएसन मेथडबाट गरेको है हुन त यसलाई सिम्पल मेथडबाट x बार इक्वल टु समेसन fx बाइ n बाट पनि गर्न मिल्छ तर पछि के हो भन्दाखेरि यो सजिलो छ यो त हामीले इकोनोमिक्सतिर पनि गरिरा हुन्छ भाइ ए मेथडबाट गर्दा पनि ओके हजुरको इच्छा तर पछि यो मेथडहरु युटिलाइज गरेर हामीले न्यूमेरिकल प्रब्लमहरु सल्भ गर्नुपर्ने हुन्छ के निकाल्दा स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि स्क्युनेस कर्टोसिस निकाल्दाखेरि हैन रिग्रेसन निकाल्दाखेरि कोरिलेसन निकाल्दाखेरि ए मेथड युज गर्नुपर्ने हुन्छ त्यही भएर मैले यो मेथडबाट गर्दैको छु अब क्वेशन्सहरु सबै यस्तै टाइपको छ के जस्तो मैले हिजो गर्दिए पर्सेन्टाइल वाला प्रब्लम पनि म्याक्सिमम टाइम रिपिट भइराको छ त्यो क्वेशन्सहरु अनि यो अननोन फ्रिक्वेन्सी निकाल्ने पनि म्याक्सिमम टाइम नै रिपिट भइराको छ अब 3-4 क्वेशन्सहरु चाहिँ मैले यहाँ गरिन किनकि सजिलो पनि छ हजुरहरुले घरमा एक्जाम्पल्स बुकको एक्जाम्पल्स हेरेर पनि गर्नु हुनेछ र बुझ्नु पनि हुनेछ भन्ने मलाई लाग्छ र अब हजुरहरुलाई गर्दाखेरि त्यस्तो केही प्रब्लम भयो भने चाहिँ कमेन्ट गर्नु होला सर यो क्वेशन्स मिलेन मलाई गर्न आएन भनेर कमेन्ट गर्नु होला क्वेशन नम्बर अथवा इयर कुन चाहिँ इयर क्वेशन्स गर्न आएन अथवा बुकको कुनै पनि क्वेशन्स गर्दा आएन भने चाहिँ क्वेशन्सको फोटो खिच्नु होला र कमेन्टमा हाल्नु होला
र म मेरो फेसबुकको पर्सनल आइडीको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा दिन्छु, त्यहाँ गएर मलाई पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ हजुरहरूले।